सत्र हजार फेरि गणतन्त्रको युद्धमा मऱ्यो त्यो सत्र हजार जनता मरेको बेहालत छ अनि त्यस्तो के गणतन्त्र भन्नु कुन चाहिँ राजतन्त्र कुन गणतन्त्र कुन प्रजातन्त्र कुन स्वतन्त्र यो मनपरित यो एमसिसी यो युक्रेन भन्ने त सामान्य कुरा हो सामान्य यो त यो लाटा गाँडाहरूले नजानेको एउटाले एमसिसी लागू गर्ने त्यो पनि गाँभित्रको कुरा भयो अर्को बोगाले पनि यो, यो हुँदैन भनेर दुईवटा लाटाहरूको गढा विचार हो वीरेन्द्र जति अन्याय त कुनै नेपालीले भएको छैन मैले चाहिँ भन्नुपर्दा त्यो अन्याय भएको न्याय चाहिँ बोलाउने कोही नेता बोल्या छन् कोही राजा बोल्या छन् वीरेन्द्रको वंश नसुनेलाई कारवाही नगर्नु भनेको नेपालमा के कानुन के राजा के नेता के पार्टी छ भन्नु सत्ताइस नक्षत्र नजान्ने साठीसम्म सर नजान्ने एकदेखि एक सौ एक सौदेखि दससम्मसम्म नजान्ने आफ्नो थुतुनो र मुतुनोदेखि पैतालाको भुतलासम्म नजानेपछि त्यो जनजाति नभएर के भन्नु हजुर तपाईँ जनजाति कुलमा जन्मे पनि जनजाति विरोधी हो तपाईँ जनजाति विरोधी होइन जनजाति चाहिँ हामी जस्तो हौ भनेर मुक्ति मुक्तिदाताको रूपमा कर्म गर्ने एउटा सिपाही हुँ त्यसो भए नेपालमा मङ्गोलको नाममा आन्दोलन गर्ने र विरोध गर्नेहरू को हुन् त गीताङ्गेहरू भनेको अनि राजनीतिक जानेछ नि गीत गाउँदै हिँड्ने नि सिओ डुलो कर्णमा गाउ अस्पताल चाहिँ निको परि आऊ भन्दै अन्धाजुनको मङ्गोलको गीत गाउने गीताङ्गेहरू नि राजाको लागि युद्ध गरिरहने मान्छेले राजेन्द्र लिङ्गेनको रिसले राजेन्द्र लिङ्गेनको राजै छोडिसक्यो राजेन्द्र लिङ्गेनको रिसले राजै छोड्यो राजै छोडिसक्यो अब राजाको रिसले देश पनि छोड्नु बेर नलाउने भोलि कोरोना दुई वर्षको यो अन्तरालमा पचपन्न लाख मात्रै मरेका छौँ पृथ्वीको आठ अरब मान्छेहरूमा करिब करिब आधाभन्दा बेसी चार भन्दा बेसी मान्छे समाप्त हुने भन्न खतरा आउँदैछ म त नन कम्युनिटी भइसकेको मान्छे पऱ्यो नि जनजाति होइन होइन जनजातिको सन्तान हुँ मलाई जनजाति तपाईँ भन्दा तपाईँ हाँस्नुहुन्छ होला नि बुढीको माया र स्वास्नीको माया फरक हो उस्तै उस्तै हो बुढी भनेको अलिक बुढाबुढी भइसकेपछि स्वास्नी भनेको ताजा मजा गर स्वाद लिइन्जेल स्वास्नी बुढेपछि स्वादबाट अलिक विच्छेद भयो नि ऊ पनि बहत्तर वर्षकै भयो आफू पनि बहत्तर ए स्वास्नी भन्नु उसले स्वादै दिँदैन अब स्वाद भएन बुढी मान्छे भयो आफ्नो भाषाबाट नाको नाति नजान्ने ना जनजाति मात्रै थिएन महा महाजा जनजाति भहाजनजाति मात्रै महा नजाति इङ्लिस नन स्टप बोल्ने नेपालीमा पाँच महिना बोलिरहने भाषा आफ्नो भाषा आफ्नो भाषाको चाहिँ मदर ल्याङ्ग्वेज नाको भुतला नै ना नजान् तेरो भन्नु मेरो भन्नु पाउनु केही छैन नाङ्गै जन्म्यौँ नाङ्गै जान्छौँ लानु केही छैन जाँड खाएर गाँड फुलाउने रक्सी पिएर बोक्सी हुने अनुहारको आधारमा रानीति गर्ने भनेको त त्योभन्दा मूर्ख पटमुर्ख त संसारमा अर्को हुँदैन एक सौ आठको ब को अङ्क जोड्दा एक सौ आठ हुन्छ भनेर चाहिँ त्यो जान्ने चाहिँ ब्राह्मण भनेको जन्मजात ब्राह्मण को छ मलाई शब्दकुछ देखाउनु परिवारप्रतिको माया मोह सब त्याग्ने त्याग्ने सम्भव छ त्यो बेला रुन्छु होला जस्तो लाग्दैछ मेरो अहिले त्यो सन्यास भएकोलाई म साफी रुन्छु होला कोरोनादेखि ओमिक्रोन भेरिएन्टदेखि के के हो के के हो आउनु सक्छ फेरि अहिलेसम्मको भूकम्प जो छ घटेको त्योभन्दा पनि अर्को खतरनाक भूकम्प पनि आउनु सक्छ तेस्रो पहिलो विश्वयुद्ध तेस्रो विश्वयुद्ध दोस्रो विश्वयुद्ध भन्दा खतरनाक अर्को तेस्रो विश्वयुद्ध हुनुसक्छ चाँडै दर्शक बिरि नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी आजको चुरो कुरोमा एमसिसी सम्झौता संसदबाट अनुमोदन भइसकेपछि जुन किसिमको जनमानसमा त्रास देखिएको छ त्यो सम्झौता पास हुनुभन्दा अगाडि पनि एक प्रकारको त्रास थियो पास भइसकेपछि पनि अझै त्रास बाँकी नै छ देशव्यापी रूपमा आन्दोलन हुने अवस्था देखिएको छ एमसिसीको पक्षमा र विपक्षमा हुनेहरूको बिचमा ठुलो एउटा द्वन्द्व सिर्जना हुने अवस्था देखिएको छ एमसिसी पास गर्ने नेपाली काङ्ग्रेसले घर घरमा एमसिसी यस कारण ठिक छ भनेर पुस्तिका बाँड्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएको छ भने एमसिसीका विरोधीहरूले एमसिसी पास गर्नेहरूलाई घर गाउँबाट लखेट्न ऊर्दी जारी गरेका छन् यो एमसिसी पास भएपछि हुन्छ कि पास नभएको भए हुन्थ्यो कि के, के नेपाल धनी बन्न समृद्ध बन्न सुखी नेपाली बन्न एमसिसी जरुरी नै थियो जुन कुरा एमसिसी पास गर्दा नेपाल विदेशीहरूको क्रीडास्थल स्थल बन्छ खेल मैदान बन्छ त्यसमा पनि शक्तिशाली बन्ने तयारीमा रहेको विश्वको महाशक्तिशाली राष्ट्रमा उदय हुन खोजेको चिन र त्यसलाई आफ्नो साथ जोगाउन तत्पर रहेको अमेरिका बिचको टसलले नेपाल खेल मैदान बन्छ भनिरहँदा वास्तविकता हुन्छ के त दलहरूले ठिक गरे या बेठिक गरे यो आज जान्ने प्रयास गर्नेछु यसका निमित्त आजको चुरो कुरोमा किराँत धर्मसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ जो किरात धर्मको मुन्दुमको मुन्दुमविद र किरात धर्मको संस्थापक महासचिव हुनुहुन्छ उहाँले एक्कासीवटा पुस्तक प्रकाशन गरिसक्नु भएको छ र अझै उहाँले त्यो बढाएर एक सय आठवटा पुस्तक प्रकाशन गर्ने लक्ष्य लिनुभएको छ त्यति मात्रै होइन अब म सन्यास उन्मुख छु भनेर उहाँले भन्नुभएको छ किन उहाँ सन्यास उन्मुख हुनु पर्यो उहाँ सन्यासी बन्दैछु भन्नुहुन्छ किन बन्नु पर्यो के गर्न खोज्दै हुनुहुन्छ सन्यासी जोगी भनेको त सारा परिवार देह त्याग देह त्याग्नुभन्दा अगाडिको अवस्था सम्पूर्ण त्याग गरेर हिँड्न किन खोज्दै हुनुहुन्छ के उहाँ जुन चोलामा हुनुहुन्छ त्यहाँबाट उहाँले सुख प्राप्त गर्न सक्नु भएन अथवा अझै सुख खोज्दै हुनुहुन्छ यो जान्ने प्रयास गर्नेछौँ त्यसका निमित्त आजको चुरो कुरोमा किराँत धर्मको मुन्दुम्बित किराँत धर्मको संस्थापक महासचिव लेखक चिन्तक अध्येता डाक्टर चन्द्रकुमार शेर्मा हुनुहुन्छ सबभन्दा पहिले म डाक्टर शर्मालाई शेर्मालाई चुरो कुरोमा स्वागत गर्छु तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ धन्यवाद छ सेवाहरू नमस्कार मैले शेर्मा र शर्मा चाहिँ अलिकति एउटै हो त्यो एउटै हो मैले गल्ती गरेन एउटै हो तर किन किन शेर्मा लेख्नुभयो त तपाईँहरूले शर्मा पनि छ शेर्मा पनि छ मैले यहाँबाट पो सुरु गरेँ कुराकानी त लेख्दा लेख्दै अनेक शुद्ध अशुद्ध हुन्छ मनासालाई तपाईँले किन मनुष्य लेख्नु थाल्नुभयो हामी मनासा भनेको मानिस हो तपाईँले मनुष्य लेख्नु थाल्नुभयो अर्कोले मानिस लेख्नु थाल्नुभयो उहाँले फेरि मान् मान्छे पो भन्नु थाल्नु फेरि तेस्रो चौथोले त मानव भन्नु थाल्नुभयो फेरि उता गोराले त मानव नि होइन मेन पो भन्नु थाल्नुभयो त्यस कारणले शर्मालाई शेरमा लेख्यो होला शेरमालाई शर्मा लेखे हामी एउटै ज मानवको जात एउटै हो, हो त्यो संज्ञामा त्यो सम्बोधन यी सियोटी कोड अङ्ग्रेजी कोड लगाएर बसिहाल्छौँ नि तर आज तपाईँ शेरमा तपाईँ लिम्बु तपाईँ किराँत हामी शर्मा हामी बाहुन हामी छेत्री हामी यो यो भनेर विभाजनको रेखा कुरियो नि अज्ञानता अज्ञानता आफूले के जाने कि छैन आकार प्रकार रङ्ग विरङ्ग आकृति प्रकृतिलाई मूल मुद्दा बनाइयो मूल मुद्दा भनेको त ज्ञान र अज्ञानको बिचको हो नि अज्ञानलाई हटाएर त्यो अलाई हटाएर ज्ञान मात्रै राख्नुपर्ने पाप र धर्म बिचको हो लडाइँ चाहिँ चाह नगरौँ भनेर धर्म गरौँ अपराध नहुँ मोक्ष हुँ भन्ने बीचको दार्शनिक मुद्दा दर्शनको मुद्दा फिलोसफीको मुद्दा सिद्धान्तको मुद्दा पत्ता लोक मर्त्यलोक र स्वर्गलोकको कुरामा मानव कसरी मुक्ति हुने मानव कसरी मोक्ष हुने भन्ने कुरा मूल विषय चाहिँ कोही बोल्दैनन् परे छोड्छन् अनि छेत्री बाहुन दमै कामी शेरमा लाओ ती चराउ मङ्गोल बाहुन छे मङ्गोल सङ्गोल बुध यो दुनियाँ जो जङ्गल छ नि जङ्गल संसारिक जङ्गलको अज्ञानताको कारण हो यो त्यस्तो ठुलो सैद्धान्तिक र दार्शनिक मामला नै होइन हुनुपर्थ्यो के तपाईँले भने जस्तो ज्ञान भइदिएको भए अथवा अज्ञान अ हटेर ज्ञानमा मात्रै भइदिएको भए तपाईँ हामीले सोचे जस्तो हुन्थ्यो त्यो जस्तो किसिमको तपाईँले भन्नुभयो नि बाहुन छेत्री मङ्गोल यो लडाइँ झगडा मोक्षको लागि कुरा छैन यो के ज्ञानको अगाडि अथपेर मात्रै भएको हो यो अश अशिक्षित अज्ञान असभ्य अन्धाधुन्ध अन्धकार अन्जान त्यो अ हटाउन के गर्नु पऱ्यो अहटाउनले चाहिँ ज्ञान चाहियो कसरी प्राप्त हुन्छ ज्ञान लिनुलाई ध्यान गर्नु पर्यो ध्यानबाट ज्ञान ज्ञानबाट विज्ञान जन्माउनु पर्यो तर आज मान्छेलाई ध्यान गर्ने फुर्सद छैन बो ध्यान त गर्छ कुन चाहिँ तरुणी राम्री पाउँछु कुन चाहिँ पद ठुलो पद पध पाउँछु कति करोड पैसा व्हापै खान पाउँछु ध्यान त त्यतातिर पर्छ शास्त्रमा त के छ तिमी जहाँ छौ तिम्रो शरीर जहाँ छ त्यहाँ तिमी छैनौ तिम्रो मन जहाँ छ त्यहाँ तिमी छौ को भन्छ त एकपल्ट पशुपतिको गौशालामा माही खाने एउटा महिलाले तल कपडा बिछाएर दान थाप्ने बिछाएर बसेको थियो एउटा केटी मोबाइलबाट यसो गर्दै हलो हलो उसको लबर रहेछ गर्दै त्यो तल माही खानेको त्यो थिचेर गएको नै कुल्चेर गएको थाहा पाएन अनि त्यो बुढी मान्छेले कराए म च्याइराखेँ हाल्छु कस्तो रहेछ यो अन्ति माई खानेको पनि टेकेर जाने भनेर भन्यो यसो हेरेको त ए वरि सर आमै म उता मेरो मन चाहिँ उता मेरो लोभरसँग बात मार्दै थिएँ त्यो तल नि देखिनँ भनेर भन्थ्यो क्या उसको शरीर चाहिँ त्यहाँ थियो मन चाहिँ त्यहाँ थिएन क्या हजुर त्यस कारणले म पनि कहिले कहिले त्यो उकालो सिँढीमा आउँदा मन अर्कै के हुँदाखेरि बाटो एकातिर गाउँछ दुई सिँढी गएपछि भरि झस्किन्छ मेरो शरीर त त्यहीँ थियो मन त्यहाँ थिएन क्या त्यस कारणले अहिलेको तपाईँको प्रश्नको उत्तर चाहिँ मानिसहरूको मन ज्ञानतिर ध्यानतिर छैन त्यसो पनि केतिर छ त हो oh. पदको प पैसाको पै पपई दुईवटा प पत्नीको प पो, पै पप्पै प पो, अनि पुत्रको प पो, फेरि प थप्यो पुत्रीको पु पप्पै पप्पु पप्पु पाँचवटा प अवधारणा गर्दा मन जति जम्मै त्यो पाँच पमा पाँच प उपलब्ध भइसकेपछि पत्तालु नर्को लोकमा जाने छवटा पको ठ्याक्कै म्यान्डेटभित्र दौडिराखेको छ यो संसारभरकै मानवको यही अवस्था देखिन्छ तपाईँहरू त्यो मानवभन्दा अलि माथि उठेर जुन कुरा गरिरहनु भएको छ नि यो सबै मान्छेले यो ज्ञान प्राप्त गर्न सक्छ त कठिन हुँदा नि त यसलाई दार्शनिक पोइन्ट अफ भ्यूबाट बोल्नु पर्दा बुद्ध यही लुम्बीमा जन्मेका हुन् नेपालकै कपिलवस्तु बुद्ध अनात्मा भने बुद्धले दरबार त्याग गर्यो बाउ राज्य रजौटा पत्नी छोत्र पैसा यो छवटा पढै त्याग गर्यो त्यो त्याग नगरेको भए अस्ति कुन चाहिँ राज्यले चौबिस सय पैँतिस कुन राज्यले नै अस्ति उसको राज्य डुटाउँथ्यो त्याग गरेकोले अहिले पनि बुद्ध संसारको दुई सौ छ कन्ट्रीहरूमा तर सबै मानव बुद्ध बन्न सक्छ र त यहीँको उसको बुद्ध चाहिँ ज्ञान किन नखोज्ने त नखोजेपछि पा बन्न सकिँदैन तपाईँले यो जुन ज्ञान प्राप्त गर्नुभएको छ तपाईँ अब वेद व्यास यहीँ तनहुमा जन्मेको त परासरको गर्व बोके कि मत्स्यगन्धीको छोरा एउटा जनजाति मत्स्यगन्थे अर्को बाहुन जात को ज्ञान बढेर संसार ढाकिसक्यो माओवादी सात साल अगाडिको केहीवादीहरूको बन्दुक त सडेर गइसक्यो कारणले धेरै ब्राह्मणले बोल्ने गरे सुन्छु अर्जुनको बाण मकेर कहाँ गयो गयो सडेर तर ब्यास वेदको ब्याज ब्यासको वेद बढेर कहाँ पुग्यो पुग्यो ज्ञान त बढेर जाँदो रहेछ र अविनाशी हुँदो रहेछ नमर्दो रहेछ नि त ऊ अविनाशी भन्छन् अविनाश तर भौतिक विज्ञान त नाश हुँदो रहेछन् मान्छे जम्मै भौतिक विनाशमा मात्रै अस्त व्यस्त मस्त त्रस्त र ध्वस्त छन् म त यसरी देख्छु तपाईँले अघि भन्नुभयो तपाईँ कता कता सुनिन्छ भने म सन्यासीको मार्गमा छु भनेर तपाईँ भनिरहनु भएको छ अब म त्यो त्यहाँ जान्नुभन्दा अगाडि तपाईँको यो लवाईबाटै कुरा गर्न चाहन्छु तपाईँले प्राय ल लगाउने लुगाहरू हामीले आम मान्छेले लगाउने भन्दा फरक छ तपाईँले लगाएको त्यो टोपी तपाईँले लगाएको त्यो ब्याज त्यो माला त्यो अरू बेला पनि तपाईँले अन्तर्वार्ता गर्दाखेरि तपाईँले लगाउने पहिरन अलिकति फरक खालको हुन्छ त्यसको अर्थ के हो र तपाईँको सामने भएको त्यो त्यो किराँती भाषामा मुन्दुमी भाषा यो तपी हो तक तके अब भने यस्तो यसो चुच्चो चुचो -चु -चु परेको डाँडा डाँडा भएकोले तपी भन्छ पहिले प्राचीन प्राकालीन पुर्खाहरूले त्यो बेला त पहिले टुप्पो मुजोपा टुप्पी पाल्ने चलन थियो यो कपालको सुरक्षा पनि हुने त्यो टुप्पोको सम्मान पनि हुने के को बनाउने भन्दाखेरि हिमालको डाँखे मुनाल चराहारको राजा त्यो हो त्यसको चाहिँ शिरमा भएको त्यो श्रीपेच रूपी कल्की कल्की अनि उसको यता पुच्छारमा भएको के भन्छ त्यो पोख प्वाखी के भन्छ पुच्छारमा दायाँ बायाँ पखेटा पनि प्वाख त हुन्छ तर पुच्छारको त अलिक पखेटाउँदा अलि राम्रो छ नि हाम्रो त्यो त्यो वहि वहिजो भन्छौँ त्यो सुन्दरता देखेर त्यसको परिकल्पना बनाइएको तपी हो त्यसलाई तपाईँको नेपालीमा टोपी बनाइदियो टोपीको सूत्र त तपीबाट सुरु भएको अब यो चाहिँ किराँती आफ्नो पहिचानको रूपमा आफ्नो श्रीपेचको रूपमा आफ्नो टाउको यो ब्रह्म ब्रह्मस्व लाई सुरक्षित गर्ने गहनाको रूपमा सम्मानको रूपमा हामी धारण गर्ने गर्छौँ यसलाई मुन्दुमले चाहिँ हाङसाङ तपी भन्छ हाङसाङ तपी भनेको हाम्रो किराँत धर्मका मूल इष्टदेव अथवा थेवायुमा भनेको ब्रह्मा विष्णु महेशहरूको शिरको श्रीपेत स्वरूप तपी लाउने गर्छौँ त्यसपछि हाम्रो प्रत्येक पुजारीहरू हाम्रो प्रत्येक धार्मिक अनुयायहरू पर्व बस्ने सबैले यो अनिवार्य रूपमा लाउने गर्छन् अझ पोसाक पनि छ पाङ भयो भने यो कायालाई यसो गर्ने एउटा अनि पटुका युम्फई अनि त्यस्तो लाउने हाम्रो पोसाकै छ त्यसलाई ताग तपाईँको त्यो छेउमा झन्डा पनि छ यो झन्डाको चाहिँ अर्थ के हो यो चाहिँ यो, यो सुन्ने ब्रह्माण्डमा यो जुन सौर परिवार छ नि यो चाहिँ साढे सात हजारभन्दा पनि बढ्ता परिवार छ भने चाहिँ शून्य आकाशमा शून्य आकाशको बारे कुनै पनि धर्मशास्त्र र विज्ञान अस्त्र बोल्न नसकेको अवस्था छ शास्त्र बन्छ ब्रह्माण्ड अथा छ भनेर तर्किन्छ विज्ञान बन्छ अनुसन्धान गरेर नटुङ्गिने भन्छ नासा पनि बोल्दैन नासाले भन्छ यो सौरपरियार जस्तो साढे सात हजार पनि अन्तिम होइन भन्छ भनेपछि यो शून्यको बारे त मेरो दिमागकै कहिले कहिले चाहिँ कल्पनै गर्न सक्दिनँ सौरपरियारभित्र त खगोलको स्टुड एउटा अध्ययत् विद्यार्थी ज्योतिषको हिसाबले अलिअलि आउँछ नगरा अष्टै अठाइस न सत्ताइस नक्षत्र तर यो सौरपरियार जस्तो चाहिँ साढे सात हजार भनेपछि मेरो दिमाग भत्ताभङ्ग हुन्छ सोच्नै सक्दिनँ यो शून्य आकाश सुन्ने ब्रह्माण्डलाई मेन्नीमा माङ मेन्दामा माङ निशेमाङ सेखामाङ कुनमाङ आनुमाङ तागरामाङ भन्छ अच्छा यो ब्रह्माण्ड चाहिँ असङ्ख्य छ यो चिनेर जानेर बुझेर देखेर सकिने विषय रहेन छ यो, रह, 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 यो सुन्नेको त आकार नहुँदो रहेछ नि हाम्रो त यहाँ टुप्पीदेखि पहिला पनि टुङ्ग्यो नि यो सुन्नेको कहीँ टुङ्गिन्छ हजुर के हो के हो यी सुन्ने निराकार निरञ्जन निर्विकारको माथि छाता रूपी चाहिँ हाम्रो मुन्दुमले चाहिँ अ ऊ त ओत ओत गरेर बसेको हामी त्यसको छत्र छायामा छौँ भन्ने ओत तपाईँको अकार उकार मकर ओम भन्नुहुन्छ तपाईँको भाषा हो हामी अकार उकार तकार ओत भन्छौँ ऊ भनेपछि तपाईँ मनुष्यो त्यो हाम्रो ओम हामीले भन्ने कारण ओम र त्यो औत एउटै हो भनेर बोल्दा हुन्छ अघि तपाईँले निरञ्जन निराकारको पनि कुरा गर्नुभयो ब्रह्मा विष्णु महेश्वरको पनि कुरा गर्नुभयो तर आज तपाईँ र हाम्रो बिचमा विभेद बनाइएको छ तपाईँहरू मङ्गोल रे हामी बाहुन छेत्री हामी हिन्दू धर्म मान्ने भयौँ ब्रह्मा विष्णु महेश्वर हामी मान्छौँ निरञ्जन निराकार भन्छौँ तपाईँ पनि त्यही भन्नुहुँदो रहेछ त के फरक भयो त तपाईँ हामीमा र मङ्गलहरूले बाहुन छेत्री लखेट्ने भन्यो त अनि बाहुन छेत्री जसले ब्रह्मज्ञान जान्छ त्यो ब्राह्मण हो म पनि ब्रह्मज्ञान जाने भने शिरमा शर्मा ब्राह्म ब्राह्मणमा पढ्छु ब्राह्मण भनेको त ब र म चारवटा अक्षरको एक सौ आठवटा हुन्छ एक सौ आठवटा भनेको यो सत्ताइस नक्षत्र त पढ्नु पालो न अश्वि भरे निकृत हेऱ्यो नि यो जुन भौतिक छ नि मसिनो तारागणहरू त्यो नक्षत्र बनिन्छ सत्ताइस चौके कति हुन्छ गर्नु एक सय आठ हुन्छ त एक सौ आठ यो स्वर्गमा जाने रुड चाहिँ स्वर्ग त एउटै हो तर रुड चाहिँ एक सौ आठवटा छ जस्तो काठमाडौँ आउने कतिवटा बाटो छ झैँ स्वर्गमा जाने एक सौ आठवटा रुडको प्रतिबिम्ब त त्यसलाई ब र ह म अङ्क अक्षर जोड्दा एक सौ आठ हुन्छ सत्ताइसवटा मात्रै बनाउँदा छोटो हुन्छ सत्ताइसजना चौडा मात्रै बनाएर हातमा पनि लाउन सकिन्छ कहिले कहिले भिक्चहरूले त छोटो लाउँछ नि त्यो चाहिँ सत्ताइस दुना मात्रै सत्ताइसको मात्रै बनाउँदा पनि हुन्छ अम्लामा तर घाँटीमै अलिक सबैले देख्ने गरी पूर्ण अङ्क सम्बोधन हुने गरी एक सौ आठ बनाउँदा चाहिँ सम्पूर्णता सम्बोधन गर्नु जस्तो तपाईँ टोपी छैन नि अहिले सम्पूर्णता आउनु भएन नि जुत्ता पनि छैन म पनि मेरो जुत्ता छैन त्यस्तै टोपी पनि जुत्तापछि तपाईँको आकार सम्पूर्णता आयो झैँ एक सौ आठ सम्पूर्णता रूप बनाएर त्यो धारण गर्ने एक सौ आठको ब र ह म को अङ्क जोड्दा एक सौ आठ हुन्छ भनेर चाहिँ त्यो जान्ने चाहिँ ब्राह्मण भनेको जन्मजात ब्राह्मण को छ मलाई शब्दकुश देखाउनुहोस् न नाकको आधारमा त्यो बनाउने नाकको आधारमा ब्राह्मण छेत्री भनेर विभाजन गरियो तपाईँ मङ्गोल म चाहिँ ब्राह्मण छेत्री भनेर हाम्रो बिचमा चाहिँ तपाईँ आदिवासी म चाहिँ बाहिरबाट आएको मान्छे भनेर विभेद गरियो यो किन भइरहन्छ कसले गर्छ भनेर मैले जान्न खोजेँ अनुहारको आधारमा नाकको आधारमा भनौट नाकको आधारमा आँखाको आधारमा त्यसो भने तल रमेश पर्सेको आँखा छैन के भन्नु बाउन नभन्नु मान्छे नभन्नु छोरा छ बिहा गरिसक्यो हामीभन्दा मिठो मिठो बोल्छ अनुहारको आधारमा आकृति प्रकृतिको आधारमा भेद विभेद गर्ने दृष्टिकोण नै अन्जान र अज्ञान हो त्यो भ्रमपूर्ण छ त्यो मान्छेहरू अब मैले त भन्ने गर्छु मङ्गोलियन पनि हुँ चाइनिजियन पनि हुँ तिब्बतीय पनि हुँ किराँतीयन पनि हुँ कोरियन पनि हुँ इन्डियन पनि हुँ सिन्धुयन पनि हुँ तपाईँले यो भनिरहदा तपाईँलाई चाहिँ तपाईँकै समुदाय भनौँ न त मङ्गोल भनेर भनिएकाहरूले बाहुन छेत्री हुन नसकेको बाहुन छेत्रीको पक्षमा बोल्छ यो चाहिँ हाम्रो जनजाति विरोधी हो भनेर तपाईँमाथि आरोप लगाइरहन्छ लगाइरहेको हामी पाउन सक्छौँ अनि जसले सत्य दया शान्ति र अहिंसाको काम छ त्यो त मेरो टिम हुन्छ त बाहुन छेत्री गर्छ मेरै दाजुभाइ पनि गोस गरेर बस्छ भने त त्यो त मेरो कर्मदेखि बिहार को भन्यो ओ गोसला दाजु भन्नु पऱ्यो मैले मेरो काका का पान बेचेर जाँड रक्सी बेचेर औ जडालादायित्व भन्नु परेन कर्मअनुसारको धर्म ना कामअनुसारको नाम त लाउनै पर्यो नि तपाईँ जनजाति कुलमा जन्मे पनि जनजाति विरोधी हो तपाईँ जनजाति विरोधी होइन जनजाति चाहिँ हामी जस्तो हौ भनेर मुक्तिदाताको रूपमा कर्म गर्ने एउटा सिपाही हो नि त्यो अज्ञान छ अशिक्षित छ असभ्य छ त्यसलाई ज्ञान पनि थाहा छैन विज्ञान पनि थाहा छैन त्यसलाई ध्यान पनि थाहा छैन शास्त्र पनि थाहा छैन अस्त्र पनि थाहा छैन वस्त्र पनि थाहा छैन इभन राष्ट्र पनि थाहा छैन शास्त्र अस्त्र वस्त्र र राष्ट्रलाई दर्शन भनिन्छ जुन दर्शनको दर्शनबाट यसको परिकल्पना हुन्छ त्यसलाई फिलोसफी भनिन्छ त्यो जान्दैन कप्री कदेखि ज्ञामा मसिनो प्राइमरी स्टेजको निमामी स्टेजमा कराइरहन्छ त्यो दुधै बालक जस्तो नि उसलाई के थाहा त्यस्तो किसिमको सोचाइहरूबाट मुक्त होस् तर त्यो त तपाईँहरूको पनि गल्ती कमजोरी भयो नि त आफ्नै आफ्नै समुदायको मान्छे त्यो कुराबाट जान्दैन अज्ञानी कलेज जा, और... जा, कलेजसम्मको मात्रै हो कलेजको नलेज मात्रै हो त्यो तर युनिभर्सिटीको नलेज हुनु पऱ्यो युनिभर्सिटी हुनुलाई त नन कम्युनिटी बनाउनु पऱ्यो नि युनिभर्सिटी इज इक्वल टु नन कम्युनिटी हुन्छ म त नन कम्युनिटी भइसकेको मान्छे पऱ्यो नि जनजाति होइन होइन जनजातिको सन्तान हुँ मलाई जनजाति तपाईँभन्दा तपाईँ हाँस्नुहुन्छ होला नि जनजाति भनेको त भाषा लिपि संस्कार इतिहास धर्म भेषभूषा र गहना सातवटा हर हराउने मान्छे पो जनजाति त युनिको परिभाषामा जनजातिको शब्द अर्थ त त्यो हो म पनि जनजाति हो म होइन तपाईँ यस्तो नेपाली भाषा बोलिराख्नु भएको छ कहाँ तपाईँ जनजाति तपाईँ त धेरै उच्च जातिमा पढ्नु पनि म पनि उच्च जातिमा पढ्छु जनजातिले भाषा बोल्न सक्दैन एकपटक यहाँ पिएचडी गोलाहरू एमएहरू लिम्बूहरू आएको थियो अनि तपाईँहरू इङ्लिस बोल्नु सक्नुहुन्छ आ गुरुजी नन स्टप बोल्छौँ भन्यो अनि नेपाली नि नेपाली झन् जति बोल्छौँ अनि लिम्बू लिम्बू भाषा पनि बोल्छौँ भन्यो आमामा तपाईँ विद्वान रहेछ त्यसो भने तपाईँको त्यो नाको त्यो नाथी त्यो भुतलाको नाम के हो तिम्रो लिम्बू भाषाबाट भन्दा भने अहिलेसम्म जवाब आएको छैन अनि मैले भने आफ्नो भाषाबाट नाको नाति नजान्ने ना जनजाति मात्रै थिएन महा महाजा जनजाति भहा जनजाति मात्रै महा नजाति इङ्ग्लिस नन स्टप बोल्ने नेपालीमा पाँच महिना बोलिरहने भाषा आफ्नो भाषा आफ्नो भाषाको चाहिँ मदर ल्याङ्ग्वेज नको भुतला नि नजान्ने त्यस्तो भने त तिम्रो टुप्पी पैतालिसम्म हजार हजार मसँग क्वेसन छ तिम्रो आफ्नो शरीरको अङ्ग पटकेको नाम मदर ल्याङ्ग्वेज आफ्नो मातृभाषाबाट नजाने जनजाति त हो त हजुर पहिचान गुमाएको मान्छे रहेछ अनि मैले भने ए नाथे भनेको बुझ्नुहुन्छ ए नाथे भनेको मेरो नाकको भूतलाई नाति जति पनि छैनस् भनेर हेपे को पो त खोइ तिम्रो भाषामा त्यस्तो पनि विद्वान हुन्छ भन्दाखेरि अकमकिए त्यस कारणले जनजाति भनेको पहिचानको सातवटा बुँदा मध्ये एउटा हरायो भने हुँदैन त्यो जनजाति हुन्छ ए एउटै भयो भने के हुन्छ त्यो जनजातिदेखि माथि उच्च आयो जस्तो एकपल्ट ब्राह्मण आएर सोध्यो म जनजाति कति बेला हुन्छु भनेर भन्यो भयङ्कर मिठो क्वेसन आज तपाईँलाई पनि त्यही जवाब दिन्छु तपाईँ अफ्रिकामा जानुहोस् अब त्यो अफ्रिकन भाषा पढ्नुहोस् र अङ्ग्रेजी पढ्नुहोस् तपाईँ नेपाली भाषा छोड्नुहोस् है त्यो अफ्रिकामा गएपछि त्यो क्यान भाषा हप्सी भाषा निग्रो भाषा पढ्नुहोस् अनि तपाईँको छोराछोरीलाई पनि सबै हप्सी भाषा र अङ्ग्रेजी भाषा पढ्दै जानुहोस् डक्टेट गराउनुहोस् एमए पिएचडी गराउनुहोस् अनि दुई तलादेखि अलिक खस्किन्छ घिमिरे बाहुन भने त थाहा पाउँछ घिमिरे क्षेत्री त बन्ला भाषा अनि तेस्रोले पनि त्यही हप्सीको भाषा र निग्रो भाषा र अङ्ग्रेजी पढोस् पाँच पुस्ता भएपछि त्यो घिमिरे छेत्री चाहिँ भन्छ आफ्नो भाषादेखि चट हुन्छ अनि त्यो तपाईँ त्यही बेला तपाईँ जनजाति घिमिरे मैले अघि भने साथ पहिचान यहाँ ठुल्ठुला जनजाति विद्वानहरू बन्ने छन् सत्ताइस नक्षत्रको नामै जान्दैन बाहिरै कैला होस् कि बिरही मैला होस् महाकवि होस् कि महालेखक होस् प्रोफेसर हो कि डक्टर होस् एकछिनमा यो आँखाको नानीको नामै जान्दैनन् कि क्या हो काने गुजीको नामै जान्दैनन् कि क्या हो करङ सरङ तल मुटुको त कुरा छोड्यो यो ब्रह्माण्ड आकाशको खगोल भूगोलको त कुरा छोडौँ न त्यो त सत्ताइस नक्षत्र नजान्ने साठीसम्म सर नजान्ने एकदेखि एक सौ एक सौदेखि दससम्मसम्म नजान्ने आफ्नो थुतुनो र मुतुनोदेखि पैतालाको भुत्लासम्म नजानेपछि त्यो जनजाति नभएर के भन्नु हजुर तपाईँ जनजाति हो म जनजातिबाट मुक्त भइसकेको उच्च उच्च म चाहिँ तिनै लोकको र प्रत्येक दर्शनको ज्ञान जान्ने पूर्वीय दर्शन पश्चिममा जान्दा र उत्तरी दर्शन जनजाति भन्दा माथि उठेको दर्शनको म मुन्दम्बिद हुँ मङ्गोल हो कि होइन मङ्गोल त हाम्रो एक भाइ अंश चिनबाट छुट्दा सवायाङ सुन्दा थोबा एक भाइ उत्तर गयो मङ्गोलमा त्यहाँनिर रुसम गए युव अर्को भाइ ताइवान कोरिया र जापान गए मनाइङबाको सन्तान हिमालवारी आयौँ हाम्रो एक भाइ अंश सानो हाँगा हो तर तपाईँ चाहिँ मङ्गल होइन म होइन म त किराँतीय यताको आउने चाहिँ हामी मनाइङबाको सन्तान नेपालमा मङ्गल छन् कि छैनन् नेपालमा मङ्गोलियनहरू त्यो मङ्गोलियनको राजदूतलाई सोध्नुपर्छ कति आएका छन् किरात राई एउटा मङ्गोलियन राजदूत यहाँ आएको होला होइन अरू त किरात राई लिम्बु तामाङ अनि तपाईँले आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानमा साठीवटा संस्था छैन त्यसमा मङ्गोलियन छ त छैन पढ्नुहोस् न नेपाल गभर्मेन्टको आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान छ जहाँ साठी जातिहरू छन् गभर्मेन्टकै त्यहाँ तलब भत्ता दिएर त्यसो भए मलाई भनिदिनुहोस् त पब्लिकबाट नेपाल जनजाति महासङ्घ छ त्यहाँ पनि साठी उताको सरकारको साठी अनि खोइ त्यहाँ मङ्गोलियन देख्दैन त त्यसो भए नेपालमा मङ्गोलको नाममा आन्दोलन गर्ने र विरोध गर्नेहरू को हुन् त गीताङ्गेहरू भनेको अनि राजनीतिक जानेछ नि गीत गाउँदै हिँड्ने नि डुलो खाउ कर्णमा गाउ अस्पताल छ निको परि आऊ भन्दै अन्दाजुनको मङ्गोलको गीत गाउने गीताङ्गेहरू नि गीत त म पनि गाउँछु तपाईँप्रति त आक्रोश पुग्छन् नि त अनि त नजान्ने जतिले त मलाई आक्रोश त पुग्छ जान्नेले मलाई कदर गर्छ ऋषिमुनिहरू ठुल्ठुला योगीहरू सन्त महन्त आत्मा ज्ञान जान्ने प्रवतन जान्ने साहित्य स्रष्टाहरू द्रष्टाहरूले चन्द्र कुमार बुझ्नेलाई श्रीखण्ड नबुझ्ने कृपाको सही जवाब त तपाईँले पो दिनुभयो त हो त्यो हो त अब जाँड खाएर गाँड फुलाउने रक्सी पिएर बोक्सी हुने अनुहारको आधारमा रणनीति गर्ने भनेको त त्योभन्दा मूर्ख पटमुर्ख त संसारमा अर्को हुँदैन अब तपाईँले एक्कासीवटा पुस्तक लेख्नु भएको छ प्रकाशन भइसकेका छन् अब तपाईँ एक सय आठ पुऱ्याउने तयारीमा हुनुहुन्छ बाह्र तेह्र वर्षदेखि तपाईँ फलाहारी भएर बसिरहनु भएको छ तपाईँ अठार वर्ष अठार वर्षदेखि तपाईँ अन्न खानु खानुहुन्न तपाईँ नुन खानुहुन्न तपाईँ शाकाहारी पनि होइन मांसाहारी त हुँदै होइन यो फलाहारी चाहिँ किन हुनुभयो लोक लोक ती ती यो लोकमा मर्त्य लोकमा साह्रै पाप गरिएछ ती तिनवटा बुढी ल्याइयो द दसजना सन्तान पाइयो जुवा खेलियो तास खेलियो रान्ति गरियो पलो घरको गर सानालाई चुनावमा हराइयो माथलो काइलालाई कुटियो तङ्बा खाइयो मेला बजारमा तरुनीतनदेखि चाहिँ स्वयं तरुनीसँग चयन गरियो यो सबै मूर्ख सबै पटमूर्खको काम गरिएछ गरियो हत्या हिंसादेखि लिएर कुखुराको भालेर पोथीले शिर उठाइयो इष्टदेवमा सुँगुरको भुनी, बँदेल राँगा भेडा बाख्रा र बोकाबाट पूजा गरियो सबै यस्तो कुकुरमै कुनेको कु। अघि पाँचवटा पाउने जस्तो पाँचवटा कु गरेपछि मलाई आत्मनन्द गुरु मेरो गुरुले म अञ्चल सभापति त्यो बेला पनि पाँच सातवटा पुस्तक लिइसकेको प्रधान पञ्च पन्ध्र वर्ष निवृत्त गएको मान्छे चाहिँ चारवटा पाँचवटा खेत हाँ? एक किसिमको सम्पन्न व्यक्तिलाई मेरो गुरुले एकपल्ट प्रवचन बानी देव बानी भन्नुभयो चन्द्र कुमारलाई मान्छे बनाउनु मलाई एक्काइस वर्ष लाग्यो भन्नुभयो म झस्के म पटमूर्ख रहेछु यो लोक परलोक र स्वर्गलोक केही पनि थाहा रहेन छ पनि थाह रहेन छ भौँ तारेर यो लोकमा हिँडिराखेको रहेछु संसारिकमा तर ज्ञानबाट जन्मेको रहेनछु गुरुले मलाई ज्ञानमा जन्माइदिनु भयो भनेपछि ओहो त्यो सबै पाप अपराधबाट मुक्ति हुनुको लागि मैले आहाराबाट शुद्धि गरेँ आहार विहार व्यवहार आहार विहार विचार र व्यवहार चारवटा कुरा चारवटा ध्यान ज्ञान दान र भगवान् चारवटा त्यो चारवटा अष्टाङ्ग मार्गलाई जीवन मार्ग बनाउँदा म स्वात् पसेको अहिलेसम्म निक्लिनु सकेका छुइनँ एक्कासीवटा पुस्तक पनि प्रकाशन गर्नुभयो एक्काइसवटा एक्कासीवटा लेखिसक्यो अब एक सौ अब सत्ताइसवटा छ तर पनि मन माने छैन बुढीको माया स्वास्नीको माया छोराछोरी बुढीको माया र स्वास्नीको माया फरक हो उस्तै उस्तै हो बुढी भनेको अलिक बुढाबुढी भइसकेपछि स्वास्नी भनेको ताजा मजा गर स्वाद लिइन्जेल स्वास्नी बुढेपछि स्वादबाट अलिक विच्छेद भयो नि ऊ पनि बहत्तर वर्षकै भयो आफू पनि बहत्तर ए स्वास्नी भन्नु उसले स्वादै दिँदैन अब स्वाद भएन बुढी मान्छे भयो आमै भयो अझै बजु भयो अहिले त म त आमा भन्छु अझै आमा स्याहारो आमा भन्छु अब जबसम्म स्वाद लिइरहनुहुन्छ स्वास्नी विश्वाद भएपछि बु अब बुढी आ बुढी आमा आमै अब बुढीको माया स्वास्नीको माया छोराछोरी नाति नातिनीको ना माया जग्गाको धन माया धनको माया पार्टीको माया जातिको माया साथीको माया देशको माया पुस्तकको माया घरको माया हँ जग्गा जमिनको माया मायै मायाले गर्दा कहिले पनि मुक्त हुन नसक्ने त्यो एउटा यस्तो महा संसारिक जन्जालमा फसेछु दिनमा एकपल्ट बुद्धलाई सम्झिन्छु म त बुद्ध जतिको दरबार त थिएन उसले त्याग शङ्कराचार्यलाई सम्झिन्छु आदि शङ्कराचार्यको त सुन्नु होला जीवनी कस्तो व्यासलाई सम्झिन्छु फाल्गुनन्द महागुरु यहाँले म कान्देहाङ ठुल्ठुला दार्शनिकलाई सम्झिन्छु र यो मायाबाट कसरी मुक्ति हुने भन्ने कुराको मेरो अभ्यासको सन्दर्भमा सन्यास लिन्छु भने सन्यासी बन्न खोज्नु भएको अनि त्यो के हो त्यसको उद्देश्य के हो कसरी सन्यासीको शब्द भनेको संसारिक काम क्रोध लोभ मोहबाट यो संसारिक सञ्जाल छ नि त्यहाँबाट न्यास हुनु चाहिँ स अनसर न्यास इज इक्वल टु सन्यास तेरो मेरो जग्गा जमिन धन सम्पत्ति जाति पार्टी लोभ मह लोभ जम्मैबाट त्याग भएर श्रीमतीसँग नसुत्ने सम्भोग नगर्ने केही स्वार्थ भन्ने कुरा इन्तेचिन्तु केही नराख्ने केवल मान्छे मात्रै खतराक्कै भएर बस्ने कहाँ भन्नुहुन्छ पृथ्वीमा बस्छु उत्तरी ध्रुव पुग्छु दक्षिण ध्रुव जान्छु पृथ्वीलाई एक चक्कर लगाउँछु र अनि कहिले पनि नहुने ठाउँ स्वर्गलोकमा जान्छु त्यसको लागि त यात्रा त अघि आठवटा हो त्यसको लागि अन्तिम चुरुको कुरो त सन्यास रहेछ त्यसैमा अन्तिम अन्तिम चरणमा छु अब यो दारी यो जम्मै गुरुलाई कार्टुन लगाएर सङ्ग्रहमा राख्छु मेरो सङ्ग्रहालय छ एउटा पुस्तकालयहरू सङ्ग्रहालय आउनु होला अनि किराँत फाल्गुनन्दको फाल्गु आत्मानन्दको फाल्गु, आत्मा, आत्मा पवित्र हाङमा गुरुआमाको पवित्र किराँत फाल्गु पवित्र माङहिम उद्घाटन गरेको गुरुले गरेको मध्यरात ब्रह्म ब्रह्मुहुर्त माङ यमसिङ याम भन्छ हाम्रो भाषाबाट तपाईँको भाषाबाट ब्रह्मुहुर्त मध्यरातमा यो केस जम्मी खरेर यसलाई सङ्ग्रहमा थन्केर बाँकी उम्रेको लिएर जाने अनि विश्व भ्रमण सुरु गर्छु मसँग साथमा केही हुँदैन पैसा हुन्छ तर साधनको रूपमा कोषमा हुन्छ कोषाध्यक्षले परिवारप्रतिको माया मोह सब त्याग्ने त्याग्ने सम्भव छ त्यो बेला रुन्छु होला जस्तो लाग्दैछ मेरो अहिले हुन त्यो सन्यास भएको बेला म साफी रुन्छु होला किनभने त्यो मायाको उत्पत्तिबारे तपाईँलाई थाहा छ थाहा छैन भन्नुपर्छ भनिदिनुहोस् त माया जति बन्धन ठुलो त संसारमा अर्को कुनै मिसाइल छैन इलेक्ट्रोन न्युट्रोन र फोट्रोनले त्यो सक्ने चिज होइन मैले एकपटक ब्रह्मज्ञानको सन्दर्भमा ब्राह्मण ज्ञानको शास्त्र पढ पढ्दै लाँदा विज्ञानको कुरा आयो अनि परको आत्मा त बुझ्नु नि परको आत्मा के अरे परमात्मा पर प्लस आत्मा इजिकल टु परमात्मा परको आत्माले यहाँ मानव आत्मा, आत्मा पठायो परको आत्माबाट आत्माको जन्म भयो आत्माबाट मात्रै आकाश हामीभन्दा कान्छो छ नि आकाश आकाश टाङ्गियो आकाशपछि वायुको सृष्टि भयो बिचमा नि खाल्डा खाली भयो वायुपछि अग्नि अग्निपछि जल आगोबाट जल निक्लिन्छ भन्नुहोस् त अचम्म छ जलबाट जमिन जडीबुटी जग्गा जनता पाँज जग्गा जडीबुटी जङ्गल जल जनता पाँज त्यसलाई प्रकृतिभन्दा अब यो सृष्टिको क्रमको सबभन्दा आत्मा जन्मिनुभन्दा अगाडि परमात्माबाट माया जन्मिँदो रहेछ परमात्माको माया पो रहेछ त हाम्रो आत्मा त परमात्माको मायाले जन्मेको आत्मा त्यो बन्धन तोडाउनु त तो, कसैको बाउको तागत रहेन छ त्यत्रो ठ ठुलो मायाको बन्धनमा म फसेर समाप्तम हुनु खोज रहेछु त्यो बन्धनबाट मुक्ति हुनुको लागि मेरो अभ्यास हो सन्यास लिन्छु केस काट्छु र विश्व भ्रमण गर्छु कुनै पनि माया मानित गरेर मेरो परिवार कसैसँग मसँगै बस्दिनँ भन्ने हिसाबले पो म ब्रह्मचर्य म कर्म सन्यास लिन्छु यो संसारिक माया मोह सञ्जाल त्याग गरेर केवल मान्छे मात्रै भएर सिङ्गो मान्छे जाति मान्छे पार्टी मेरो जाति मानव हो मेरो पार्टी मानव पार्टी हो मेरो साथी मानव साथी हो मेरो मोह मानव मोह हो केवल मानवको अङ्ग तपाईँ जस्तै जे सोच्यो त्यही हुने दमै भने दमै लिम्बू बने जनजातिको जनजाति बन भने जो मान्छे भएर बस्ने मेरो त्यो एउटा सङ्कल्प हो त्यो चाँडै गर्दै हुनुहुन्छ मेरो, गर मेरो अन्तिम इच्छा पत्र तपाईँलाई दिए जस्तो लाग्छ दिउँला मेरो अन्तिम इच्छा पत्रमा त्यो लेखेको छु त्यो अब लामो लाग्दैन होला मन्दिर सुरु हुँदैछ मन्दिर सुरु हुनलाई दुई तिन वर्ष लाग्ला दुई तिन वर्षपछि तपाईँ गटले त्यो प्रमुदा परमेश्वरले मैले गुरुलाई जाहेर गरेँ गुरु ले यो मायाको बन्दबाट छुट्नु साह्रो भयो बुढी गुणी माया धनको माया, माया पैसाको माया यो मोबाइल हरायो भने पनि माया हुन्छ त रिसले पैसा हरायो भने धन चपट्टै रोइन्छ यो माया ही माया मायै मायाले काया जानै पर्यो अब यो तपाईँको कुरा सु सुन्दा सुन्दा बडो गाह्रो भएछ गाह्रो आँसु झर्छ अब अलिकति फरक कुरा गरौँ है यसलाई छोटकरीमा भनौँ न एउटा गीत छ तेरो भन्नु मेरो भन्नु पाउनु केही छैन नाङ्गै जन्म्यौँ नाङ्गै जान्छौँ लानु केही छैन ऐश्वर्याले कति हिलिमती पैसा लिएर गयो मैले सुने त गोली पो लिएर गयो वीरेन्द्रले कति सिरपेज र कति करोड लिएर गयो गोली खाएर गयो हजुर त्यस कारण यो लोग भनेको यो मर्त्य मर्तेलोग भनेको यो अनावश्यक बन्धनमा भौतारिएर मान्छे भएर किन जन्मेछु भनेर पश्चाताप पो लाग्यो कि के हो तपाईँलाई जस्तो होइन मान्छे भएर जन्मेको मलाई पश्चाताप होइन पशु भएर जन्मेको भए मलाई पश्चाताप लाग्थ्यो म मान्छे परमात्माको तेवाको आत्मअंश उंग्ष रूपी अंशीको अंश वंश वंश रूपी आएको छु त्यो गौरव गर्नुपर्नेमा पशुको जस्तो काम गर्नाले पो पश्चाताप भएको छ त भाले काटेर खाइ नि त ती त्यो तिनवटा बुढी ल्याइयो नि त जुवा खेल्यो नि आफूले पो बदमास गरिएछ आत्माको काम त गरिएन छ आत्माको काम त परमात्माको गर्नुपर्ने मानव भएर त मानवको गर्नुपर्ने ए नेपाल भनेर तल रेखा कोरेर चौपटै एउटा चिना अरे अर्को तिब्बत अरे अर्को इङ्ल्यान्ड अरे होल्यान्ड पोल्यान्ड ग्रिनल्यान्ड फिनल्यान्ड सिनल्यान्ड यो मान्छेले नचाहिँदो यो पृथ्वीको कोरेर तेह्रो मेरोको सिर्जना गर्यो त्यस कारणले त्यो जग्गा जुन मेरो यति जग्गा मेरो किताए भन्दा पृथ्वी माता हाँस्छन् अरे क्या यो पृथ्वी माताको ड्राइभर छ एक मिनट बराबर दुई सौ एकात्तर किलोमिटरको दौडले दुई उडिराखेका छ बिना ड्राइभर चौबिस घन्टाभित्र आफ्नो अक्षमा परिक्रमा गर्छ यो भूमि तपाईँको हो तपाईँले गोडेर छ यो हावा तपाईँले जन्माएको आगो तपाईँले जन्माएको जल तपाईँले जन्माएको हो त लो आगो यो यहाँ अहिले बनाएर यो जल यहाँ बिचमा बनाइदिनुहोस् त प्रकृति परमात्मा प्रकेश परमेश्वर तागराले बनाएको यो कसैको होइन अनि जग्गा यति मेरो भन्दा पृथ्वीमा आसन अरे धनी ऊ अब हाम्रो धनी भएर बस्नु अनि मेरो छोरा भनेर काखमा हुँदा आमा हाँस आमालाई मात्रै थाहा छ नि कसको कसको भन्ने आमा हाँसनरे भन्थ्यो त्यस्तै यो मान्छेको अज्ञानतावश पृथ्वी साझा हाम्रो घर हो यो मानव जातिको देश हो पृथ्वी भूगोल चाहिँ यो पञ्च प्रकृति मानव जातिले सदुपयोग गर्ने उपभोग गर्ने भनेर जल हावा अग्नि जडीबुटी जङ्गल र अन्नपानी यिनीहरू हो जन्माएको हो भन्ने बुझाइ छैन अब तपाईँले यति यस्तो मर्मस्पर्शी कुरा गर्नुभयो तपाईँले भनेका कुराहरू सुन्दा सुन्दै आँसु नै झाने जस्तो अवस्था पनि आयो अब त्यतातिर नजाउँ तपाईँले यति कुरा यति ज्ञान दिइसकेपछि अहिले एमसिसीको नाममा नेपालमा लडाइँ झगडा भएको छ एमसिसी पास गऱ्यो अब चिन र अमेरिका आएर नेपालले क्रिडास्थल बनाउँछन् भनेर कुरा गरेको छ अर्कोले एमसिसी पास गर्दा विकास बोकेर आउँछ भनिएको छ एउटाले विनाश बोकेर आउँछ भनिरहेको छ रुस र युक्रेनको लडाइँ भएको छ नेपाल यस्तै गर्दै जाने हो भने चिनको सामु रुसको सामु युक्रेन बनेको जस्तै युक्रेन बन्छ भनिरहेछन् यत्रो यत्रो विवाद छ तपाईँले भनेको कुरामा मान्छेको ध्यान किन नपुग्यो होला केही पनि छैन रहेछ त जीवन त कसरी लिनुभएको छ एमसिसी जीवन केही पनि होइन तर आज लडाइँ झगडा हेर्नुहोस् न एमसिसीको नाममा पछिल्लो उदाहरण यहाँ नेपालको नेताहरूको त मैले अस्ति नै बोलिसकेका छु कुनै पनि पार्टी राम्रो र नराम्रो म भन्नेवाला छुइनँ सबै पार्टी सबै जाति सबै नेताहरू एउटै देख्छु त्यही पाँच पको पछाडि एकपटक माओवादी लिम्बूहरूले भने म पनि माओवादीमा लाग्छु भने लु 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 गुरुजी लाग्नु त्यस्तो पार्टीको सभापति देउ त भन्दा हाँसेँ क्या ने त्यसो भने के हो नेपालको राजनीति गर्नेहरूको चाहिँ लाई भन्नुपर्दा चाहिँ नेपालको राजनीतिकर्मीहरूको चरित्र बनेन कुनै पनि पार्टीको चरित्र बनेन सर्वमूलम चरित्र म क्रियाबाट प्रतिक्रिया प्रतिक्रियाबाट बानी आदत बस्छ लामो आदत बसेपछि चरित्र बन्छ त्यसलाई सर्वमुलम चरित्रम एक्सनबाट रियाक्सन रिएक्सनबाट हेबिट हेबिटबाट क्यारेक्टर बन्छ यो चाहिँ बिनाको नेताहरू बन्ने बेलामा सर्वहार गर्ने बेलामा सर्वमारा चरित्र व्यापरीत त्यो कारणले जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लागू भनेपछि नेपालको अबको सन्दर्भ भनेको सुखी नेपाली र समृद्ध नेपाल भन्ने बेलामा मैले भनेको छु त्यो बेला यो mm. नागरिक पत्रिकामा मेरो इन्टरभ्यू लिँदा मैले त्यो भनेको छु त समृद्ध नेपाल सुखी नेपाली बनाउने हो भने अमेरिकाको युएसए डलर लदा, लदा त्यो युएसए डलरमा इन गड वि ट्रस्ट लेखेको छ है तपाईँले ख्याल गर्नु भएको छ कि छैन इन गड वि ट्रस्ट लेखेको वासिङटन डिसीको तस्विर अङ्कित डलर्सको चाहिँ लाखौँ कोनबाट नेपाल भित्रिनु खोजिएको छ हाम्रो गरिबी अशिक्षा बेरोजगार बेरोजगारको फल त्यो लद लदाउनुलाई त्योबाट होसियार हुनुहोस् भनिएको छु अमेरिकी डलरबाट अमेरिकी डलरबाट दोस्रो युरोपियन युनियन युरोपियन युनियनको मुद्रा र स्टर्लिङ पाउन्ड कति कोनबाट डाइरेक्ट इन्डाइरेक्ट कति च्यानलबाट कति हावाबाट कति मोबाइल ब्याङ्किङबाट कति नोटबाट ओटबाट चियापेर के के आएको छ त्योसँग सतर्क बन्नुहोस् तेस्रो छिमेकी भारत नेपालको खुला सिमाना छ भारतीय मुद्रा कुचल खेल यो तिनवटाबाट बचाउन सक्नुभयो भनेमा चाहिँ समृद्ध नेपाल सुखी नेपाली साँच्चैको अर्थमा लागु हुन्छ त्यो कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणपछि म खुसी थिएँ अब साँच्चै नै सङ्घीयता ल्याउने रहेछन् साँच्चै नै गणतन्त्रात्मक राज्य गर्ने रहेछ साँच्चै नै लोकले मानेको लोकतन्त्र अनुकूल देशले अब गति फेरिने भएछ हामी जिउँदो हुँदै नै देश बनेको देख्न पाइने रहेछ भनेको त यसो चाहिँ होइन यसो त अनुहार स्वरीको कुनै नेताहरूको त उसको स्वर्दा त रिसाउँछ आफ्नो स्वर्नु पऱ्यो त्यो चाहिँ उसैले भनेको है भन्नु नेताहरूको चरित्र यस्तो भयो यसमा त उहाँहरूको चरित्र हेर्दा एमसिसी होइन यहाँ त के के सिसी आउँछ आउँछ भन्नाले अनेक खालको सिसी एमसिसीको नाममा अब चिनले केसिसी ल्याउने हो भारतले कस्तो किसिमको सिसी ल्याउने हो युरोपियनले कस्तो सिसी अनि सिसीले हामीलाई के गराउँछ भन्ने कुरा चाहिँ हाम्रो भविष्य गन्जागोल भने हाम्रो भविष्य यही हो भन्ने भन्न सक्ने हैसियतमा हामी छैनौँ भनेपछि जस्तो चिन्ता व्यक्त गरिराखेका छन् मान्छेहरूले नेपाल चाहिँ विदेशीहरूको स्थल बन्छ अमेरिका र चिनको लडाइँ परेर नेपाल चाहिँ युक्रेनको हालतमा पुग्छ भन्नेहरूलाई तपाईँको भन्दा अहिले बल पुग्या हो त्यो स्थिति क्रियास्थल बन्न खोज्या हो नेपाल त्यो मैले अघि यो हुनु पनि सक्छ नहुनुसक्छ यो एकदम अज्ञात छ ग्यारेन्टीको साथ हुन्छ भन्नु पनि म भन्न सक्दिनँ हुँदैन भन्न पनि सक्दिनँ तर आयो अब तरमा ड्यास ड्यास्ट जानुहोस् नेपालको एउटै मात्रै पुरुष त्रिकालज्ञे मेरो गुरु आत्मानन्द लिङ्गदेन हुनुहुन्छ उहाँले पनि उहाँले पहिले दुई हजार उन्चास साल माघ तिन र चार गते दुई दिन बोल्नु भएको छ भविष्यवाणी अब फेरि बोल्दै हुनुहुन्छ पाँच दिन बोल्दै हुनुभएको छ त्यसको तिथि मिथि तोक्नु बाँकी छ तोकेका छैनौँ अहिले चुनावहरू के केहरू यही देशको परिस्थितिले पनि होला सायद मङ्सिर कार्तिक मङ्सिर मा हुन्छ पाँच दिन हुन्छ तपाईँहरूलाई म निम्ति दिएर ला, लानेवाला छु त्यत्रो पाँच दिन खुला रेकर्डेड हुने गरी दसौँ लाख भक्तजनहरूको माझमा भविष्य नै बल्दाको हिंसहरू अहिले गुरुले चिन्ता व्यक्त गर्नुभएको हिंसहरूमध्येको एउटा सानो अंश थियो यो एमसिसी योभन्दा अरू अज्ञात के के हो के के हो योभन्दा भयानक हुँदैछ भयानक यो त सानो अंश मात्रै हो उहाँको हिं्समा है अन्त त्यो हिंस अन्तर्गतको हेडिङहरू के के हो त भन्दा कोरोनादेखि ओमिक्रोन भेरिएन्टदेखि के के हो के के हो आउन सक्छ फेरि अहिलेसम्मको भूकम्प जो छ घटेको त्योभन्दा पनि अर्को खतरनाक भूकम्प पनि आउन सक्छ तेस्रो पहिलो विश्वयुद्ध तेस्रो विश्वयुद्ध या दोस्रो विश्वयुद्धभन्दा खतरनाक अर्को तेस्रो विश्वयुद्ध हुनुसक्छ चाँडै अर्को पृथ्वीमा शून्य आकाशबाट ढुङ्गा झर्दैछ भन्ने त उहाँले पहिले मेरो जन्म समय बोल्नु भएको छ खुला नै यो शून्य आकाशबाट ढुङ्गा झर्दैछ यो ढुङ्गा झरेको बेला अचानक पृथ्वीको गति र उसको गति ठ्याङै ठोक्यो भने कुन चाहिँ पृथ्वीको कुन चाहिँ भूभाग चोइटिएर लाने हो यस्तो एउटा विश्वले भोग्नुपर्ने खतरनाक दिनहरू आउँदैछ त्यसो भएको हुनाले कोरोना दुई वर्षको यो अन्तरालमा पचपन्न लाख माथि मरेका छौँ पृथ्वीको आठ अरब मान्छेहरूमा करिब करिब आधाभन्दा बेसी चारौँभन्दा बेसी मान्छे समाप्त हुने भयानक खतरा आउँदैछ खतरा खतरामध्ये त्यो रुसको त्यो यिनीहरू त सामान्य अलिअलि शरीर चेलाउँदा कन्याइन्छ नि त्यस्तो मात्रै देख्दैछु नेपालको एमसी त सामान्य त्यो इस्युज मात्रै बिरुवा क्या बिज आगो पहिले बालदा पनि त सानो सलाईको यति झिल्का मात्रै त हो नि भरि ठुलो बल्दा त्यस्तै यो दे के सन्दर्भमा बोल्नुभएको भने तपाईँहरू पार्टीको कुरा गर्नुहुन्छ जातिको कुरा देशको कुरा गर्नुहुन्छ समृद्ध नेपाल र सुखी नेपाली भनेर हामीलाई सुनाउनुहुन्छ मलाई लागेको चाहिँ मेरो परमात्मा पेशको देवबानी त्रिकलके बानी चाहिँ पृथ्वीको अन्त्य हुन् अन्त्य हुनु आँट्यो र यो आठ अरब मान्छेहरूलाई कसरी बचाउँ भन्ने म ध्यानर छु भनेर अन्त्यको त बोल्नुभयो तपाईँहरू जातिको कुरा हुन्छ बाउले मलाई दबायो डिस्काले दबायो फला जाति हार्यो डिस्काले यसो गर्यो भनेर मसिनो कुराहरू गर्नुहुन्छ तर पृथ्वीमा आवास गर्ने मानवहरूकै यहाँ भ्यालत देख्दैछु त्यसो हुनाले विश्व शान्ति के गर्नाले देख देख हुन्छ संसारको सबै धर्म गुरु एक एकबेर विश्व शान्तिको साधना गर्नुपऱ्यो सेवा गर्नुपऱ्यो तपस्या गर्नुपऱ्यो त्याग गर्नु पऱ्यो शान्तिको यज्ञ गर्नुपऱ्यो संसारको सबै धर्म धर्मगुरु शङ्कराचार्यहरू पुरुषहरूले र विश्व रह शान्ति ल्याएर मानवलाई विश्व शान्ति मात्रै ल्याएर भएन मानवलाई पनि बचाउनु सक्नु पऱ्यो संरक्षण सम्बोधन गर्नु पर्यो यसमा म बढ्त चिन्तित छु बडा गम्भीर भएर बोल्नुभयो बो म हेरिराखेको छु त्यसमा बारसो ओजा मेरो साथी मेरो साथीको छोरा बारस्नु उनको पो हरि ओझाहरू छन् नेताहरू छन् यसको लागि मलाई बोल्ने पाँच दिनसम्म बाथरम तयार गर्नु भनेर गुरुकै अध्यक्ष किराँचो लक्षीमा अध्यक्षहरू किराँतर्मका अध्यक्षहरूलाई गुरुले स्वयं भनेर भन्नुभएको अवस्थामा म तिन्छु म ज्योतिष उनीहरूले पात्र निकाले हेर्नु थाले मेरो आफ्नै अन्दाजे हे हेरेँ हेर्दा अन्ठ अठहत्तर साल चैत्र तेइस गते शुक्ल पक्षको पञ्चमी तिथि रोहिणीकी अनुराधा नक्षत्रको पुण्य तिथिमा गुरुलाई बोलो लाउने तेइस छब्बिस पच्चिस छब्बिस सत्ता अठाइससम्म भनेर हेरेँ बिचमा त्यो पनि सम्भव भइराखेको अवस्था छैन त्यहाँ चाहिँ अमेरिकादेखि यता जापान अस्ट्रेलियादेखि यता युरोपदेखि यता अफ्रिकादेखि यताको मान्छे जम्मै भेला हुन्छन् यो सन्दर्भमा मैले एकपल्ट विश्व ज्योतिष महासङ्घको सम्मेलनमा बोलेको छु त्यसमा धेरै ब्राह्मण साथीहरू जाने हो भने म लाने भनेर बस्ने व्यवस्था गर्छु है कुरा यस्तो छ हामी कोही पनि सिद्धात्म देवात्म महात्मा ज्ञानात्म मुक्तात्मा भएनौँ हामी केवल अध्ययता शास्त्रीय ज्ञाता हँ उच्च बौद्धिकता भयौँ तर यो शून्य आकाशमा भोलि के हुँदैछ वासिङटर डिसीभित्र के गर्दैछन् पेकिङको त्यो राष्ट्रपति प्रधानमन्त्रीभित्र के भित्री आन्तरिक कुरा छन् हामीले त थाहा छैन नि थाहा हुन सक्दैनन् तर गुरुहरू त जस्तो ऋषि मणिहरूले आँखा चिम्लेर यहाँदेखि मङ्गोल राहुकेतु बुध चन्द्रमाको गति थाहा पाएन के उहाँ पुगेर नापेको हो ना त होइन नि त्यसरी आत्मा ज्ञानबाट संसारको सबै बसी बसी थाहा पाउने नै आत्मज्ञान भनिन्छ त्यसलाई मात्रै सिद्ध पुरुष भनिन्छ म त त्यो सिद्ध पुरुषको ज्ञानको पछाडि दौडनाले यस्तो भएको हो भनेपछि तपाईँले त पुरा परमात्माकै कुरा गर्नुभयो पुरा पृथ्वी लोककै कुरा गर्नुभयो यो एमसिसी यो युक्रेन भन्ने त सामान्य कुरा हो सामान्य यो त यो लाटा गौँहरूले नजानेको एउटाले एमसिसी लागू गर्ने त्यो पनि गाँभित्रको कुरा भयो अर्को बोङाले पनि यो हुँदैन भनेर दुईवटा लाटाहरूको गढा विचार हो अब अन्तिममा त्यसो उनीहरूले आध्यात्मिक ज्ञान पनि थाहा छैन भौतिक विज्ञान पनि थाहा छैन लेफ्ट पनि थाहा छैन राइट पनि थाहा छैन आफ्नो टिस्ट पनि थाहा छैन तपाईँले समग्र पृथ्वी लोककै अन्त्यको कुरा गर्नुभयो यहाँ एमसिसीका कुरा छन् रुस युक्रेनका कुरा छन् अब तपाईँले गरेको कुराको सामु मैले गरेका कुरा त सामान्य भएँ किनभने नेपालका ने राजनीतिक पार्टीहरूमा अब आशा कसमा देख्नु भएको छ भए अंश भए नेपालका राजनीतिक पार्टीमा आशा कसमा देख्नु भएको छ ती पार्टीभित्र पनि नेतृत्वमा कसमा देख्नु भएको छ अहिले एक प्रकारले राजेन्द्र लिङ्गदेनप्रति तपाईँहरूकै लिम्बू समुदायबाट आउनुभएको उहाँप्रति जनताको आशा अलि बढी देखिएको छ उमङ्ग देखिएको छ अब तपाईँले म समग्र नेपालको राजनीतिमा ने मात्रै केन्द्रित भएर कुरा गर्दैछु अहिलेको जुन विकराल अवस्था छ नेपालको योबाट मुक्त दिने कुन पार्टी हो कुन नेता हो अथवा राज संस्था र हिन्दू राष्ट्र नफर्केर यो अवस्था भएको हो भन्छन् राज संस्था र हिन्दू राष्ट्र फर्केपछि देश गतिमा जाने हो कि त्यो तपाईँले भनेको त्यो भेक पृथ्वी लोकबाट म सामान्य एउटा अंशमा आएँ नेपालमा के देख्नुहुन्छ तपाईँ नेपालको कुन राजा कुन प्रजा कुन नेता कुन केटा कसैसँग पनि आशा गरिनँ कुन बेला चाहिँ धेरै आशा गरेर अघि पनि मैले सन्दर्भमा जोडेँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान निर्माण पछिको मूल ज्ञानसार उद्घोष चाहिँ समृद्ध नेपाल सुखी नेपाली यो संविधानको मूल जरा हो भन्ने आह्वान गर्दा चाहिँ हो अब देश बन्ने भयो बडो राम्रो भयो भनेको एक दुई वर्ष त्यो गति मति प्रगति चाहिँ गति अगति देखेपछि मैले आशा मऱ्यो आशा मऱ्यो र मेरो युवाहरूलाई तपाईँहरू जस्तै युवा नेपालीहरूलाई भन्ने गरिरहेको अब मैले त आशा राई राइमेरा पालामा देश बनेको नबनी जाने परेँ तपाईँहरू चाहिँ बलगर्नुहोस् कतै तपाईँहरूको पालामा चाहिँ पछि बन्छ कि तर यही ठुटे मुठे नेताहरूसँग चाहिँ आशा चाहिँ कम गर्नुहोस् है भने राजेन्द्र लिङ्गमा आशा देख्नु भएन तपाईँले अब उस उसले जित्छ भनेर ज्योतिष गर्ने त मै हुँ अब देश बनाउँछ भन्ने आशा छ उसलाई उसलाई नि बनाउनु दिए पो <laughs> दिँदैन अर्कोले बनाउनु दिँदैन त्यही कमल थापाले अर्को पार्टी खडा गरियो राजै छोडिसक्यो हेर्नुहोस् न दुश्मन त बाहिर खोज्ने भएन आफ्नै भित्रै आफ्नैभित्रै त दुश्मन बनाउनु गए जस्तो मात्रै हो अनि मैले भने एकपल्ट होइन राप्रभावमा जनजाति बस्दा चाहिँ बाहुनहरू क्षेत्री बस्दा चाहिँ हुने हामी सबै मान्नुपर्ने अब लिम्बू जाति लिम्बू गएर बस्दा चाहिँ फेरि राजतन्त्र पनि छोड्ने अर्कै पार्टी खोल्ने तपाईँले त यसरी अर्को पार्टी त खोल्नु भएको थिएन त अहिलेसम्म भन्दाखेरि हो त्यसो त भ देखिँदैछ त भन्थ्यो क्या कमल यहाँ पनि अँ ए राजेन्द्र लिङ्ग राजेन्द्र अब राजेन्द्र अध्यक्ष हुँदा त उसकै चेला होइन र कमल थापाको उसलाई अर्को पार्टी चाहियो भनेपछि गर्न दिँदैन राजाको राजा लागि युद्ध गरिरहने मान्छेले राजेन्द्र रा मान्छेलेनको रिसले राज राजेन्द्र लिङ्गेनको राजै छोडिसक्यो राजेन्द्र लिङ्गदेनको रिसले राजै छोड्यो राजै छोडिसक्यो अब राजाको रिसले देश पनि छोड्नु बेर नलाउने भयो भनेपछि यिनीहरूको त अघि मैले भनेकोमा टुङ्गोमा चुच्चे टुङ्गो यी टुङ्गो भनेको चरित्र भएन नि त होइन लिङ्गेनबाट आशा तपाईँलाई छ कि छैन छ छ तर तर सम्भव तुल्याउन दिँदैनन् यसलाई त्यसको लक्षण त कमल थापाबाट सुरु भइयो ल ठिक छ सम्भव तुल्याउन दिँदैन आशा कोमा <coughs> कसमा गर्ने त <तो>, <coughs> नेपाल, नेपालीको कुनै पनि नेताहरूको मैले आशा गरिनँ अघि बोलिसकेँ अनि राजाबाट राजाको पनि एघार पुस्ता बार पुस्ता देखिसकेको हुँ प्रण शाहदेखि ज्ञानेन्द्रसम्मको बार पु पुस्ता हो Uh, त्यसको भविष्यमा चाहिँ गोरखनाथले पृथ्वीनज शाहले जुन दियो नि दही त्यो दिँदा नै आधी खायो अलिक घिनायो आधी खुट्टामा हुँदा जम्मै निलेको भए तिमी बसी बसी चक्रवर्ती सम्राट राजा हुन्थ्यौ तर यहाँ आधी पोख्यौ आदि पोहरू खुट्टामा आएकोले तिम्रो खुट्टाले जहाँ जहाँ टेक्छ त्यो माथि तिम्रो राज्य हुन्छौ तर तिम्रु वंशको एघारौँ पुस्तामा ठुलो विपत्ति आइलाग्छ है भन्ने बानी गरेछ एघारौँ पुस्तामा त ठुलो विपत्ति भनेको त विपत्ति मात्रै होइन पर्ला वीरेन्द्रको शाखा सन्तानै सर्वनाश भयो र मलाई लाग्छ नेपाली सन्दर्भमा अन्यायहरूमा महाअन्यामा वीरेन्द्र जति अन्याय कसैले भएको छैन अर्को अन्य मदन भण्डारीको पनि अहिलेसम्म मान्छे मार्ने हत्यारा पत्ता लगाएछ त्यसलाई पनि महाअन्याय भएको छ कानुनको दायरामा त ल्याउनु पर्थ्यो नि त हत्यारा मेरो भने दोस्रो अन्य मदन भण्डारीले पनि भएकै छ मेरो भने कुनै पार्टीको कुरा त्यसले अन्य भएको न्याय किन भएन भन्ने है न्याय त पाउनु पऱ्यो नि त वीरेन्द्रको वंश नाशुनेलाई कारबाही नगर्नु भनेको नेपालमा के कानुन के राजा के नेता के पार्टी छ भन्नु त्यस भए अब सत्र हजार फेरि गणतन्त्रको युद्धमा मरे त्यो सत्र हजार जनता मरेको बेहालत छ अनि त्यस्तो के गणतन्त्र भन्नु कुन चाहिँ राजतन्त्र कुन गणतन्त्र कुन प्रजातन्त्र कुन स्वतन्त्र यो मनपरी तन्त्र मनपरी तन्त्रमा मैले चाहिँ आशा नगरेको कारण अब यस्तो अल्पत्र मनपरी मनपरितन्त्रबाट दलदलबाट त निस्किनु पर्ला को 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 चक्र अब युवाहरूले सोच्नेको हामी चाहिँ बहत्तर वर्ष भाउँ अब यो देश बनेको नदेखि मर्ने पर्यो भनेर भनिसकेको छु भनेपछि राजामा पनि तपाईँले विश्वास भएन जनतामा नेतामा पनि विश्वास भएन अब युवा कोही आयो भने मात्रै तपाईँले गर्ला भने अरू युवाहरूले सोच्ने कुरा भयो नेपालमा राजनीतिक दर्शनको आधारमा शासन गर्ने र धार्मिक दर्शनको आधारमा अनुशासन कायम गर्ने हो भने राजनीतिक शासनको आधारमा हिंसाको कदम अगाडि बढाउने र धर्मको आधारमा अहिंसाको कदम दुईटै कदम अगाडि बढाउने हो भने पोलिटिकल फिलोसफिक पोइन्ट अफ भ्यूबाट राजनीति गर दर्शनशास्त्रको आधारमा राजनीति गर्दा नेपालमा तिनवटा मात्रै पार्टीहरूको दर्शन देखिन्छ कुन कुन <laughs> एउटा सोसियल डेमोक्रेसी प्रजातान्त्रिक समाजवाद अर्को कम्युनिस्ट पार्टी साम्यवाद अर्को इन्डिजिनियस पिपुलहरूको आदिवाद यो तिनवटा पार्टीभित्रको सङ्गोल गरेर त्रि त्रिपिटक त्रिकोणात्मक जस्तो अमेरिका इङ्ग्ल्यान्ड जस्तो त्री पार्टीहरूले पालो पालो डेमोक्रेसीको आधारमा होइन मतदानको आधारमा दुईटै संसदको आधारमा ब्यालेटको आधारमा गर्दा हुने तर यतातिर त कसैको चिन्तन देखिँदैन दे त्यस कारणले यिनीहरूले दर्शन पढाउने पक्षमा म छुइनँ उसले दर्शन बुझेको हुँदैन पाँच प भए हुन्छ देश कसरी बनाउने त अनि देश बनाउने चाहिँ हाम्रो पालोमा नहुने भयो अब युवाहरूले देश बनाउनुको लागि स्पेसल फाल्टु सबै पार्टीका युवाहरू उच्च बदी युवाहरू भेला गराएर पो दर्शनशास्त्रीहरू राणित दर्शनशास्त्रीहरू धार्मिक दर्शनशास्त्रीहरूको पेपर वर्क गरेर नयाँ बाटो सही बाटो अवलम्बन गर्नेतिर कोस त ससार्थ तयार गर अनि त्यसले के मार्गचित्र कस्तो रोडमा कोर्छ त्यो मार्गचित्रमा हिँड त्यसपछि देश भन्छ अब यहाँ त माओवादी बन्यो सात आठवटा देख्छु राप्रवाह बन्यो दुईवटा कि तिनवटा भइसक्यो काङ्ग्रेस बन्यो गुटे गुट फुटे फुट त्यहाँभित्र देख्छु जनजाति बन्यो लिम्बन बन्यो पाँचवटा छवटा पार्टी देख्छु जसपा बन्यो अर्को लोसपा छ अरे <laughs> अनि त्यस गर्दा त हामीले त भ्रम हो नि त हाम्रो त दृष्टिकोण क्लियर छ देश बनाउनु पर्छ मान्छे बनिनुपर्छ पार्टी बनाउनु होइन मान्छे बनिनु पर्छ मान्छे बन्दा त वीरेन्द्रको हत्या हुने नै थिएन नि मैले भने त त्यो बेला मोहनबहादुर पाण्डे सचिव पशुपति महर्जन रहेछ तिमीले दरबार यस्तो अन्त्य हुन्छ भने तिमीलाई थाहा थिएन भन्दा थाह थियो दरबारमा अनिष्ट हुन्छ भन्ने थाह थियो र हामीले ग्रह जाप गऱ्यौँ यहाँको पण्डितहरू सबै ल्याएर भने तर यत्रो ठुलो घटना घट्छ भन्ने हामीलाई थाहा थिएन भने मधुर पाण्डे अझै पनि जीवित छ मैले त्यही सोधेको सोध्नुहोस् अनि मैले कराएँ त्यत्रो ठुलो घटना सिद्ध पुरुष चाहिँदैन यहाँको पण्डित कर्मचारी भनेको पुजारी भनेको तल भेटी कति राखिया छ दान कति पाउँछु लोभको भाँडो उभिन्डो आँखा पैसा र चामलमा मात्रै कपडामा मात्रै आँखा तरेको तरै सुनदान कति पाउँछु चाँदीदान कति फलामदान कति पाउँछु र आँखा लोभै लोभले त्यो गाडी र बसेकोहरूले गरेर स्वार्थले गरेर त्यस्तो ईश्वरीय घटना दैविक घटनालाई पन्साउन सकिन्छ चारधामको कि शङ्कराचार्यहरू ल्याउनु पर्थ्यो हेलिकप्टर त हेलिकप्टरबाट करोडौँ खर्च गरेर मध्यरात ब्रह्मुहुर्तमा कालचक्रो काट्नु पर्थ्यो नि के आत्मानन्दसित पुरुष छ हेलिकप्टर ल्याएर रातारात यहाँ राखेर चाहिँ कालचक्र काटेको भए राजा मर्थ्यो होला रानी मर्थ्यो होला त राजतन्त्र छोरा छोरी अनि एउटा संस्था बचाउने काम त हुन्थ्यो होला नि त्यो बुद्धि नै आएन भने हो त्यस्तो कुबुद्धिले गर्दा न्याय त पायो न्याय पनि पाएको छैन भनेपछि सात सालको क्रान्ति ब्यालिस सालको दस वर्ष क्रान्तिभन्दा पनि महा अन्याय महाक्रान्ति वीरेन्द्र जति अन्याय त कुनै नेपालीले भएको छैन मैले चाहिँ भन्नु त्यो अन्याय भएको न्याय चाहिँ बोलाउने कोही नेता बोल्या छन् कोही राजा बोल्या छन् त्यस्तो अन्यायमा परेको वीरेन्द्रको अन्यायको अन्या बारे नबोल्नेहरूले मेरो बारे बोलिदिँदै हजुर म त आशा गरिनँ नि त त्यस कारण युवाको माझबाट त्यस कारणले युवाहरूले पनि त्यो जातिबाट होइन पार्टीबाट होइन राष्ट्रवादी भएर नेपालीवादी भएर के को आधारमा संसारमा मौजुदा राजनीतिक दर्शन दर्शनशास्त्रहरू छ नि साँची राखेर संसारको धर्म दर्शनका शास्त्रहरू छ नि त्यसको ससार्थ गरेर दर्शन के गरे हो सिद्धान्त के हो नेपालको सन्दर्भमा तिन कोटी तिन करोड नेपालीले कस्तो किसिमको राजनीतिक यहाँ जन्मिरहेको छ त्यसलाई अवलम्बन गर्ने मार्गचित्र खाखा कोरेर बहस गरेर महिनौ दिन तिन महिना बहस गरेर त्यसमा पनि स्वदेशी विदेशी दर्शन दार्शनिकहरू राजनीतिज्ञहरू कुटनीतिज्ञहरू दर्शन नितिज्ञहरू साँच्ची राखेर रा त म ठिक गरी गरिनँ भने त गर्नु गर्नुपऱ्यो नि हजुर राखेर रा, बहस गरेर रा। सबैलाई अहिलेको ठुटी यो नेताहरू यो दलालका भिखहरूलाई पनि ज्ञान होस् न त्यस किसिमको एउटा नयाँ चिन्तन नयाँ शैली नयाँ विचारधाराको जन्म हुनु नेपालमा आवश्यक छ मैले जानेको त्यसमा अलिअलि अब राजेन्द्रले गर्छु भन्दा बिचारा उसले त राम्रो गर्नु खोजेको थापा जनराजालाई नोक्सान गराइदियो हस् अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो कति कति बेला एकदमै मर्मस्पर्शी कुरा गरेर झन्झन दुःखमा पनि पुर्याउनु भयो फेरि अन्तिममा देश बनाउने कुरा गऱ्यौँ देश बनाउने आशा केमा देख्नु भएको छ त्यो कुरा जानकारी गराइदिनु भयो समग्र विषयमा जानकारी गराइदिनु भयो समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद ल चुरो र कुरोको तबाट आउनु मन मन लागेको यही हो म कसैले इर्ष्या राखेर बोलिएको छैन मेरो मनको कुरा मेरो प्याको कुरा मनमा लागेको कुरा जानेकोसम्म बोल्यौँ अच्छा क्षमा चाहन्छु सेवा नमस्कार